गर्न सके के हुँदैन र आफ्नो माटोमा सुन फल्छ। काम गर्न आँट चाहिन्छ र सफल बन्नका लागि धैर्य। यसको एक ज्वलन्त उदाहरण हुन् देवी दाहाल। प्रदेश एकको शिवसताक्षी नगरपालिका झापाकी उनी एक सफल महिला उद्यमी हुन्। उनी एक सफल मौरी पालक कृषक समेत हुन्। 2060-61 सालदेखि व्यावसायिक रूपमै मौरी पालन व्यवसायमा लागेकी दाहालले सुरुवाती दिनमा जम्मा 1200 रुपियाँ लगानी गरेकी थिइन्। दुई गोला घार मौरी पालनबाट व्यावसायिक यात्रा थालनी गरेकी दाहालसँग आज 900 गोला मौरी छन् भने वार्षिक 35 लाख रुपियाँ हाराहारीको आमदानी गर्छिन्। दैनिक गुजारा चलाउन समेत निकै कठिनाई पर्ने स्थितिमा मौरी पालनले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याएको दाहालको भनाइ छ। गरिबी र बेरसको आफ्नो जीवनलाई मौरीले नै मह जस्तो रसिलो मिठास बनाइदिएको उनी बताउँछिन्। मौरी नै मेरो जीवनको अभिन्न अङ्ग हो। अहिले म जुन स्थानमा छु त्यो सबै मौरीकै देन हो। उनले भनिन्, दुःख र गरिबीमा डुबेको मेरो जीवन आज मौरीले नै पार लगाइदिएको छ। आफ्नो दैनिक गुजाराका लागि अरूको घरमा जुठा भाँडा माझ्नुपर्ने, मेलापात गर्नुपर्ने अवस्थाबाट गुज्रिएकी उनी मौरी पालन व्यवसायबाटै अहिले घर घरेडी जोडेर सफल भएको र छोरा छोरीलाई उच्च शिक्षा दिन सकेको बताउँछिन्। अहिले त मेरो जिन्दगी परिवर्तन भयो। 2-4 भिटा पनि किनेँ, 1-2 मोटरसाइकल किन्न सफल भएँ, बजारमा घर बनाउन सकेँ र अहिले त मेरो अब राम्रो कमाइ छ। त्यसो त सुरुवाती दिनमा दुःखमा डुबेको आफ्नो जीवन पार लगाउनका लागि उनमा विदेशी नै सोच नआएको होइन, पैसाकै लागि विदेश जाने र केही पैसा कमाएर राम्रोसँग घर व्यवहार परिवार चलाउने उनको सोच थियो। तर जब उनी मौरी पालनतर्फ आकर्षित भइन् त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन। उनले भनिन्, छाना र मानाकै लागि विदेश जान तयार भएकी म अहिले घरमै बसेर वार्षिक झन्डै 35 लाख रुपियाँ आर्जन गर्दछु। त्यसो त दाहालको मात्र होइन, अहिले मौरी पालन व्यवसायकै कारण झापाका त्यस्ता धेरै महिलाहरूको दैनिकी फेरिएको छ। शिवसताक्षी नगरपालिका 11 दुधेमा सङ्गठित रूपमै महिलाहरू मौरी पालन व्यवसायमा लागेका छन्। श्री 87 महिला मौरी पालन सहकारी संस्था लिमिटेड मार्फत महिलाहरूले व्यावसायिक मौरी पालन गरिरहेका छन् भने सोही सहकारी मार्फत वार्षिक करिब 60,000 टन मह उत्पादन गर्दै आएको सहकारी व्यवस्थापक समेत रहेकी उद्यमी दाहाल बताउँछिन्। म अहिले मौरी पालन गरेर मात्रै मेरो 35 लाख 30 देखि 35 को हाराहारी। उत्पादित महलाई सहकारीले नै प्रशोधन गरी देशका विभिन्न स्थानमा बिक्री वितरणका लागि पठाउने गरेको उनको भनाइ छ। व्यावसायिक रूपमै सफल मानिएको 87 महिला मौरी पालन सहकारीलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सरकारबाट अनुदान समेत मिलेको छ।